नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो सजिलो तरिकामा तीज स्पेशल खाजा चिकन पकोडाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो सजिलो चिकन पकोडा बनाउन। पकोडा बनाउनको लागि मैले 300 ग्राम चिकन लिएको छु र यसलाई सानो सानो क्यूब साइजमा काटेको छु। काटेको चिकनमा सबैभन्दा पहिला मैले यहाँनिर स्वाद अनुसार नुन राखे। 1 टीस्पून चाहिँ मैले यहाँनिर धुलो खोर्सानी एड गर्दैछु। 1 टीस्पून धनिया पाउडर, हाफ टीस्पून जीरा पाउडर, हाफ टीस्पून गरम मसाला, 1 टेबलस्पून अदुवा लसुनको पेस्ट, थोरै बेसार पनि, 3 टेबलस्पून चाहिँ मैले यहाँनिर बेसन राखे। 3 टेबलस्पून चामलको पिठो पनि राख्दैछु। 1 टेबलस्पून चाहिँ मैले यहाँनिर लेमन जुस एड गरे। सँगसँगै मैले यहाँनिर अन्डाको सेतो भाग पनि एड गर्दैछु। यो चाहिँ अप्सनल मात्र हो। 1 टेबलस्पून तेल पनि राख्ने। यी सबै राखेको सामग्रीहरूलाई चिकनसँग राम्रोसँगले मिक्स गर्ने। मैले यहाँनिर मिक्स गरिसकेको छु, तर बेसन राम्रोसँगले कोट नभएको जस्तो भएर मैले यहाँनिर फेरि 2 टेबलस्पून बेसन चाहिँ एड गर्दैछु। अब चाहिँ यसमा कम्ती कम्ती पानी राख्दै मिक्स गर्नुपर्छ। ल हेर्नुस् त यतिको यो ब्याटरले चिकनलाई चाहिँ एकदमै राम्रोसँगले कभर गर्नुपर्छ। अब यसलाई 20 मिनेट छोपेर साइडमा राख्ने। कभर गरेर राखेको 20 मिनेट भइसकेको छ। अब सबैभन्दा पहिला यसमा म थोरै ऑरेन्ज फुड कलर एड गर्दैछु। यो अप्सनल मात्र हो। यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। सँगसँगै मैले यहाँनिर एउटा सानो साइजको प्याजलाई काटेर एड गरेको छु। 1 टीस्पून चाहिँ मैले यहाँनिर चाट मसला एड गरे। सँगसँगै एउटा रातो खोर्सानीलाई यसरी काटेको छु र थोरै पुदिना पनि लिएको छु। 2 टेबलस्पून चाहिँ मैले यहाँनिर मसिनो गरेर काटेको धनिया, मेरोमा चाहिँ फ्रोजन थियो र मैले फ्रोजनै चलाइरहेको छु। अब यो सामग्रीहरूलाई पनि राम्रोसँगले यसरी मिक्स गर्ने। एकदमै राम्रोसँगले मिक्स भइसकेको छ। अब चाहिँ यो फ्राई गर्नको लागि पर्फेक्टली रेडी छ। चिकन पकोडालाई फ्राई गर्नको लागि मैले यहाँनिर तेल पनि तताइरहेको छु। तेललाई एकदमै धुवा आइन्जेलसम्म तताउनु पर्दैन। त्यही भएर मैले तेल ताते कि तातेन भनेर एउटा सानो प्याजलाई हालेर यसरी चेक गर्दैछु र यो तेल चाहिँ पर्फेक्टली रेडी भइसकेको छ। अब यसमा चिकनहरू यसरी हाल्दै जाने। चिकन यसरी राखिसकेपछि मिडियम हिटमा 6 देखि 7 मिनेट तपाईहरुले फ्राई गर्नुभयो भने चिकनको पकोडा पर्फेक्टली पाकेको हुनेछ। यसरी नै सबै चिकन पकोडालाई फ्राई गर्ने र यो चाहिँ मैले पहिलोपल्ट फ्राई गरेको चिकन पकोडा चाहिँ अब मैले निकाल्न लागेको छु। रहेको जति सबै मैले दोस्रो चोटीमा फ्राई गरेको छु र यो पनि रेडी भयो। अब यसलाई पनि मैले निकाल्दैछु। निकालिसकेपछि तातो तातो तपाईहरुको फेभरेट सससँग सर्भ गर्नुहोला। मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो रेसिपी अवश्य नै मन पर्यो होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुस्। थ्यांक यू, बाइ बाइ।